everyone guys. म चाहिँ अब चर्चतिर जान्छु होइन। आमामा पानीले चुट्ला जस्तो छ तर केही पनि छैन। मसँग यो ऱ्याङ्कर भन्ने कुरो छ होइन। बिल दिनु पऱ्यो क्या यार। अस्टिन ब्लक छ। अस्टिन ब्लक छ। अस्टिन ब्लक क्या ASPN अस्टिन ब्लक। ल कहाँ हिँडेको तिमी बिहानमा? ए ल जोस् अहिलेको उयोहरू या ए नटोकै फेरि हान्छ नि या। क्या चीज़ है पैसा क्या था बोल के गए भाइ त टेर्नु यो बिल लाउ न। बिल अघि दिनु बिर्सेछ कि भोलितिर दिनु न हतार छ। यो म्याकुरी भाइ झन्डै कोल्डेको कोल्डै हुन्छ भाइ। सुतेको सुतेकै हुन्छ त। कत्रो ठुलो कुकुर हो मुला साग। बाइक त धुलो पिठो भइसक्यो नि। झन्डै गमरा पुरा छ कि